दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शक आज अलिक फरक खालको भिडियोको साथमा आएको छु। तपाईले कहिले सोच्नु भएको छ तपाईको बेच्न परेको पसल, व्यवसाय, होटल, रेस्टुरेन्ट, कृषि फर्महरुसँग जग्गा पाइन्छ भनेर? हो, आज यस्तै खालको भिडियो लिएर आएको छु। जग्गासँग तपाईको व्यापार, स्टकका सामानहरु सट्टापट्टा गर्न सक्नुहुनेछ। काठमाडौँ जिल्ला शंकरापुर नगरपालिका वडा नम्बर 1 को नाङ्लेबारे स्थितमा रहेको सिन्धुपाल्चोक जाने बाटोबाट 600 मिटर मात्र नजिकसम्म 10 आना जग्गासँग तपाईहरुको बिक्रीमा रहेको व्यापार व्यवसाय वा स्टकका सामग्रीहरुसँग सट्टापट्टा गर्न सक्नुहुनेछ। उक्त जग्गा हालको चलन चल्तीमा 2 लाख रुपैयाँ चलिरहेको छ। यदि तपाईको होटल व्यवसाय अथवा सामानहरु 10 लाखको मात्र छ भने तपाईले 5 आना जग्गा लिन सक्नुभयो। अथवा तपाईको यदि 40 लाख 50 लाखको सामानहरु छ, होटल व्यवसाय छ भने यो जग्गा पनि लिन सक्नुभयो र अर्को जग्गा पनि लिन सक्नुभयो। यहाँनिर सुविधा के छ भने साथीहरु, तपाईले जग्गा लिन सक्नुहुने भयो। तपाईका आफ्नो स्टकका सामानहरु, होटल व्यवसाय, पसल, कृषिका फर्महरु अथवा कुनै पनि कपडा निर्माण सामग्रीहरु वा नयाँ अथवा पुराना सामानहरुसँग जग्गा सट्टापट्टा गर्न सक्नुहुनेछ। उक्त जग्गाको कुल मूल्य भन्दा बढेको व्यापार वा सामान भएमा सो ठाउँ भन्दा अन्यत्रको जग्गा पनि पास गरेर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाई यो जग्गा लिन चाहनुहुन्छ भने जम्मा 10 आनाको 20 लाख रुपैयाँ अथवा आनाको 2 लाख रुपैयाँ मात्रै। अथवा तपाईको पसल छ भने पसल दिन सक्नुभयो र बाँकी क्याश थप्न पर्नु सक्नुभयो। यदि तपाईको 15 लाखको पसल छ भने 15 लाखको पसल दिन सक्नुभयो र 5 लाख रुपैयाँ क्याश थप्न सक्नुभयो र यो जग्गालाई लिन सक्नुभयो। एकदमै राम्रो सुविधाको साथमा लिएर आएको छु। दर्शकबिन, यस्ता सुविधाहरू अधिकारी रियल एस्टेटले लिएर आइ नै रहनेछ। त्यही भएर तपाईँ लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो हरेक दिनको हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले मौकामा चौका हान्नुपर्ने हुन्छ। सट्टापट्टा गर्न चाहने वा किन्न चाहने इच्छुक व्यक्तिले 98 67 97 01 72 9867 970172 मा सम्पर्क गरेर यो जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नु होला अथवा एक्सचेन्ज गर्नु होला। साथीहरु, आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।